माननीय अध्यक्षज्यू, यो खोपको कोरोना 19 विरुद्धको खोपको पहुँच र यसको उपलब्धताको विषयमा सबैको चासो छ, सबैको सरोकारको विषय छ। धेरै सम्पन्न देशहरूमा पनि खोपको अभाव नै छ, पुग्न सकिराखेको छैन। नेपालले धेरै समयमै यसको चाहिँ सुरुवात, खोपको अभियान सुरुवात गरे तापनि पैसा आफूले उत्पादन गर्न नसक्ने र पैसा तिरिसकेको, किन्नको लागि पैसा तिरिसकेको खोप पनि अरू छिमेकी देशबाट आउन नसकेको अवस्थामा हामी खोपमा केही पछाडि पर्यौँ। तर पनि सरकारको कूटनीतिक प्रयास र त्यसपछि राष्ट्रपति र प्रधानमन्त्रीज्यूको आफ्नै व्यक्तिगत प्रयासकै कारणले पनि केही नयाँ खोपहरू, केही अरू थप डोज खोपहरू नेपाल भित्रिँदैछ। यो खुसीको कुरा हो र जे जति भित्रिँदैछ त्यसलाई राम्रोसँग चाहिँ व्यवस्थापन गर्नुपर्ने आजको आवश्यकता छ। मेरो आजको सरोकारको विषय भनेको खोपको उपलब्धता मात्रै होइन, खोपको प्राथमिकताको विषय हो। खोपको प्राथमिकताको कुरा गर्दाखेरि नेपाल सरकारले ज्येष्ठ नागरिकबाट प्राथमिकता तय गर्यो, जुन असाध्यै राम्रो काम थियो, सराहनीय काम थियो। ज्येष्ठ नागरिकबाट सुरु भएको खोप अभियान 18 वर्ष माथिको सबै उमेर समूहमा छिरिसकेको छ। कसैले पाइसक्नु भएको छ, कोही पाउँदै हुनुहुन्छ, कोही अझै पर्खिँदै हुनुहुन्छ। यो अवस्थामा उमेर समूह अनुसारको प्राथमिकता तय गर्नु राम्रो कुरा थियो। तर त्यो सँगसँगै सम्माननीय अध्यक्षज्यू, हामी कहाँ केही चाहिँ यस्ता संवेदनशील समूहहरू छन् जहाँ खोपको प्राथमिकता चाँडै निर्धारण हुनुपर्छ र खोप लगाउन जान सक्दैनन् त्यो समूहहरूलाई वडा कार्यालयले घरमै गएर खोप लगाइदिनुपर्ने हुन्छ। आज म ती समूहको विषयमा कुरा गर्न गइरहेको छु। विशेष गरिकन पूर्ण अपाङ्ग भएका समूहहरू, पूर्ण अपाङ्गता सँग बाँच्नुभएका समूहहरू आफै खोप लगाउन सक्ने अवस्था छैन। काठमाडौँकै वरिपरि, राजधानी काठमाडौँ, काठमाडौँकै वरिपरि रहेका अपाङ्गता भएका व्यक्तिहरू राख्ने सेल्टरमा खोप पुगेको छैन। उहाँहरू जुनसुकै उमेर समूहका भए पनि उहाँहरू आफू बाँच्नको लागि अरूसँग आश्रित हुनुपर्ने छ। अरूसँग आश्रित भएर आफू आफै सुरक्षित हुन नसक्ने समुदाय सबैभन्दा जोखिममा भएको समुदाय हो। त्यसले गर्दाखेरि नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले, खोप व्यवस्थापन गर्ने निकायले यो संवेदनशीलता बुझेर अपाङ्गता भएका ठाउँहरू, अपाङ्गता भएका व्यक्तिहरू बसोबास गर्नुहुने सेल्टरहरू, अपाङ्ग होमहरूलाई पहिचान गरेर त्यो ठाउँमा त्यहीँ गएर खोप लगाउने व्यवस्था गरियोस् भनेर म यहाँ माग गर्न चाहन्छु। मेरो पहिलो प्राथमिकताको समूह अपाङ्गता भएका व्यक्तिहरूमा खोप चाँडो पुगोस्, पुग्नुपर्छ। भोलिदेखि सुरु हुने खोप अपाङ्गता भएका, पूर्ण अपाङ्गता भएका अथवा शारीरिक रूपमा अशक्त भएका अपाङ्गताहरूलाई छानी छानिकन घरमै गएर दिइयोस्, सेल्टरमै गएर एकमुष्ट रूपमा दिइयोस् भनेर मैले यहाँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय ज्यू अध्यक्ष मार्फत। अर्को मेरो प्राथमिकताको समूह हो ती ज्येष्ठ नागरिकहरू जसले बाँचुन्जेल कुनै न कुनै रूपमा यो देशमा बहुत धेरै सेवा गरे, बहुत धेरै योगदानहरू दिए यो देशको विकासको लागि। तर खोप लाउने बेलामा मलाई एकदमै सांसद हुँदाखेरि पहिलोचोटि मलाई ग्लानी भएको दिन छ सम्माननीय अध्यक्षज्यू, यही बिआइसिसीमा, यही बिआइसिसीमा हामी सबै सांसदको लागि खोप खुल्ला हुँदाखेरि खोप दिन्छ अरे भन्ने सुनेको भरमा 80 वर्षका 90 वर्षका ज्येष्ठ नागरिकहरू 4-5 घन्टा लाइनमा आएर बस्नुभयो। हामीले खोप लगायौँ किनभने हामी सांसद थियौँ, तर उहाँहरूले खोप लगाउन पाउनु भएन। 4-5 घन्टा यहाँ बसेर पनि खोप नपाएर उहाँहरू फर्किनुभयो। त्यो दिन जस्तो ग्लानी मलाई कहिले पनि भएको छैन सम्माननीय अध्यक्षज्यू। त्यो भएर मलाई के लाग्छ भने हाम्रो देशमा यस्ता कति चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, घरबाट बाहिर निस्कनको लागि सहयोग चाहिन्छ। त्यस्ता ज्येष्ठ नागरिकहरूलाई बोलाइ बोलाइ सरकारले कि खोप दियोस्, कि घर घरमा पुगेर खोप वितरण गरोस्, उहाँहरूलाई 4-5 घन्टा लाइनमा बसाउने काम नहोस् भनेर पनि मैले यहाँ चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। महिला मन्त्रालयको माननीय मन्त्रीज्यू मेरो अगाडि नै हुनुहुन्छ, मैले उहाँको पनि सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। प्राथमिकता तोक्दाखेरि ज्येष्ठ नागरिकलाई त तोकियो, तर धेरै ज्येष्ठ नागरिकहरू आफ्ना सन्ततिहरू कोही विदेशमा, कोही कहाँ अझै पनि खोप लगाउन जान सक्ने अवस्थामा हुनुहुन्न। जब हामीले यो हाम्रो सङ्घीयताको विषयमा छलफल गर्दै थियौँ त्यति बेला एकदमै चर्चित एउटा भनाइ थियो अध्यक्षज्यू, त्यो भनेको सङ्घीयताले घर घरमा सरकारलाई पुर्याउँछ, सिंहदरबारको अधिकार घरमा पुग्छ। यदि त्यसो हो भने म यहीँबाट, यही सभाहलबाट प्रदेश सरकार, स्थानीय सरकारलाई पनि हात जोडेर मैले विनम्र अनुरोध गर्छु र यहाँबाट
सरकारलाई पनि विनम्र अनुरोध गर्छु, खोप जस्तो कुरामा आफ्नो जनप्रतिनिधिहरूले, विशेष गरिकन वडाका जनप्रतिनिधिहरूले, आफ्नो वडामा भएका अपाङ्गता भएका र शारीरिक रूपमा अशक्त ज्येष्ठ नागरिकहरूलाई खोजी खोजी घर घरमा गएर खोप लगाउने व्यवस्था गरियोस्। सङ्घीय सरकार र प्रदेश सरकारले त्यसको लागि आवश्यक जनशक्ति तुरुन्तै व्यवस्था गरोस्। धन्यवाद।